अहिले हामीसँग हुनुहुन्छ रिनक कन्स्टिट्युएन्सीका एसटिएफ क्यान्डिडेट हेमेन्द्र अधिकारी, र उहाँको यस चुनावलाई लिएर के कस्तो एक्टिभिटिजहरू अगाडि बढाइरहनु भएको छ हामी यहाँबाट जान्नेछौँ। तपाईँलाई स्वागत छ सर। है, तपाईँले फेरि दोस्रो पटक रिनक कन्स्टिट्युएन्सीबाट जनता समक्ष जाने मौका पाउनु भएको छ। है, कसरी तपाईँले आफ्नो एक्टिभिटिजलाई अघि बढाइरहनु भएको छ? अहिले हामीले जुन पार्टीको कार्यक्रमको अभियान छ यसलाई हामीले गाउँ गाउँमा गएर घर घरमा गएर घर दैलो अभियान पनि हामी साथसाथै गर्दैछौँ र प्यास प्रोग्रामहरू पुरा गर्दैछौँ। हामी पञ्चायतहरू लगायत लगाएर युथहरू चेलीहरू लगाएर हामी प्रोग्रामहरू पार्टीको अघि बढाउने कामहरू गर्दैछौँ। 2014 तपाईँले अर्को एउटा एसकेएम पार्टीबाट है टिकट पाएर जितेर एउटा नयाँ चेन्जेस ल्याउँछु भनेर आउनुभएको थियो, र फेरि तपाईँले त्यो पार्टीबाट काम नहुन सक्दाखेरि एसटिएफ पार्टीमा जोइन गरेर ती कामलाई अघि बढाउने कोसिस गर्नुभयो है, र अहिले एसटिएफ पार्टीबाटै टिकट पाउनु भएको छ। के कस्ता कामहरू तपाईँले अधुरो देख्नु भएको थियो र कतिवटा काम पेन्डिङ छन् र ती कामलाई कस्तो प्रकारले अघि बढाउने सोच्नु भएको छ? हाम्रोमा डेभलपमेन्टमा हाम्रो एरिया धेरै पछाडि थियो, पानीको कामहरू, बाटोको कामहरू, अन्त अरू अरू इन्फ्रा डेभलपमेन्टको कामहरूलाई थुप्रो पेन्डिङ भएको थियो। र अब म पार्टीमा आएपछि हाम्रो सामान्य दूरदर्शिता नेताको कारणले गर्दाखेरि बहुत राम्रो कामहरू बाटोघाटो आयो, अरू डेभलपमेन्ट कामहरू थुप्रो भयो, र यसको साथमा अब रहेको पेन्डिङ कामहरू जति छ पुरानो हामीले नपुगेको नरहेको कामहरू त्यो सबै हामी पुरा गर्ने एउटा हामीले चिन्तन लिएर अगाडि बढ्दैछौँ। हामी तपाईँको उम्मेदवारितालाई लिएर है कतिपय जनताहरू है कतिले असन्तुष्टि पनि जताइरहेका छन्, तर ती जनतालाई कसरी तपाईँले आफ्नो समक्ष पार्ने, तपाईँको कस्तो रणनीति लिएर अघि बढिरहनु भएको छ? आज सिक्किममा एउटा चुनौती आएको छ, यो चाहिँ अब सिक्किम बचाउ अभियान हो। यो माने यो इलेक्सन मात्रै नभएर एउटा सिक्किम बचाउ अभियान भएको कारणले गर्दाखेरि हामी घर घरमा गएर सबै जनताकोमा गएर हामी भन्दैछौँ, जो हामीसँग अब रुठेर बसेको जनताहरू छ उहाँहरूलाई नै हामी बिन्ती राख्दैछौँ, तपाईँहरूले यसपालि चाहिँ सिक्किम बचाउने काम गरौँ। यो एउटा चुनाव मात्रै नभएर सिक्किम बचाउने चुनाव हो, यो एउटा मन्त्री माननीय क्षेत्र विधायक बना मात्रै नभएर तपाईँहरूले चाहिँ सिक्किम बचाउने कारणले गर्दाखेरि हामीलाई तपाईँहरूले साथ दिनु एकदम जरुरी छ भनेर यसरी हामी जनाउँदैछौँ उहाँहरूलाई। चल, एउटा प्रश्न मेरोबाट के छ भन्दाखेरि 2014 तपाईँले एसकेएमको लागि भोट माग्दै पब्लिकको दैलोमा जानुभएको थियो नि त, अनि योपालि 2019 एसडिएफको लागि माग्नुहुँदैछ, र अब कतिपय कारणले गर्दा तपाईँले एसडिएफ जोइन गर्नुभयो, अब फेरि योपालि त्यही पब्लिककोमा जाँदाखेरि चाहिँ तपाईँले कसरी कन्भिन्स गराउनुहुन्छ भन्ने प्रश्न धेरैकै छ नि। हाम्रोमा काम नभएको कारणले गर्दाखेरि अब हाम्रो हामी जुन पार्टीमा पहिला थियौँ हाम्रो सरकार त आएन, सरकार नआएपछि सरकारमा सम्मिलित भएर हाम्रो एरियालाई डेभलप गर्नुपर्ने कति कुराहरू हामीले पब्लिकको काम गर्नुपर्ने सुविधा त्यो चाहिएको थियो। हामी अब रुलिङ पार्टीमा आएर काम गर्नुपर्ने र हाम्रो एरियालाई अलिकति अगाडि बढाउनु पर्ने है, त्यस हिसाबले हामी अगाडि आयौँ, हामी पार्टीमा जोइन गऱ्यौँ। त्यसको बादमा हाम्रो एरियामा बहुत काम भयो, तपाईँको बाटोघाटोदेखि लिएर तपाईँको गौशालासम्म देखेर मन्दिर बजार डेभलपमेन्टहरू हाम्रो सब भएको छ, र यो कामहरू अहिले हामी म भन्दैछु जनताको माझमा गएर जति हाम्रोमा थाती रहेको कामहरू छ यसलाई अब आउँदो चुनाव सकेपछि पुरा गरौँ र मिलेर सबैजना सम्मिलित भएर हामी काम गरौँ र एरियालाई डेभलप गरौँ भनेर यसरी हामी जनताको माझमा। तपाईँको जुन प्रतिद्वन्दी हुनुहुन्छ कतिको च्यालेन्जिङ लाग्छ अथवा कतिको चुनौती उहाँले दिनुहुन्छ होला तपाईँलाई? होइन, यो भनेको चुनाव हो, हामीले कुनै पनि अब आफ्नो राइभललाई हामीले कमजोरी थान्दैनौँ, हामी किन चुनावको मैदानमा छौँ, प्रत्येक जनताको हामीले मन जितेर हामीले भोट लानुपर्छ, त्यसले गर्दा यसलाई चुनौती मागे तापनि हाम्रो जित निश्चित छ, तर हामी पुरा अगाडि बढाउँछौँ र उहाँदेखि पनि हामीलाई सुरता त छैन तर हामीले चुनौतीकै रूपमा हामी गन्छौँ उहाँहरूलाई। जनतालाई के भन्न चाहन्छु? जनताले पनि बुझ्नुपर्छ अब यो अहिले अघि मैले भने जस्तो तपाईँको अहिले यो घडी चाहिँ एउटा सिक्किम बचाउको अभियान छ, हाम्रो सामान्य मुख्यमन्त्री हाम्रो जुन नेता सामान्य नेता हुनुहुन्छ उहाँको अगुवाईमा मात्रै सिक्किम बाँचेर आज यहाँसम्म सिक्किमको प्रगति उन्नति भएको कारणले गर्दा हो, उहाँको आशा र भरोसामा अब जनता पनि रहनु पर्यो, हामी पनि त्यसमै छौँ, त्यति मात्रै। थ्याङ्क यू।